नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु शेयर बजार सम्बन्धी कुरा गरौँ। साताको अन्तिम कारोबारको दिन 13.51 अंकले बढेर नेप्से परिसूचक 2030.55 बिन्दुमा गएर बसेको छ। 176 वटा कम्पनी बढेको छ र सबैभन्दा धेरै बढ्न सफल आज PHCL कम्पनी रहेको छ। त्यस्तै चिरुवा हाइड्रो पावर लिमिटेड पनि धेरै बढेको छ र 59 वटा कम्पनी घटेको छ र सबैभन्दा धेरै घट्ने कम्पनीमा SPC छ। समलिङ्गी पावर कम्पनी लिमिटेड छ भने 11 वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नु पर्दाखेरि 3 अर्ब 19 करोड 92 लाख बराबरको कारोबार भएको छ र टेक्निकल चार्टबाट हेर्दाखेरि नेप्से कस्तो देखिन्छ भन्ने कुराको चर्चा गरौँ। टेक्निकल चार्टको कुरा गर्दाखेरि हामी आज सकारात्मक हुन सकिन्छ। नेप्सेले एउटा रेजिस्टेन्सलाई चाहिँ टच गरेको छ र यहाँबाट बिस्तारै माथि गयो भने 2030 भन्दा माथि गयो भने बिस्तारै मार्केटले एउटा र्याली लिनेछ। यसरी मार्केटले बढेर एउटा माथिल्लो बिन्दुलाई चाहिँ ब्रेक गर्न चाहिँ सक्छ भनेर हामी अनुमान गर्न सकिन्छ र यसरी 2030 को लेभलबाट माथि गयो भने मार्केट करिब यो 2100 को लेभललाई चाहिँ ब्रेक गर्न सक्छ भन्ने कुरा हामी अनुमान लगाउन सकिन्छ र मार्केट चाहिँ 2 दिन अलि ठुलठुला क्यान्डलहरु बनेर उतार चढाव भएको छ र अब बिस्तारै मार्केटले मासतिर चाहिँ मुभ लिन सक्छ। अब त्यसको माहौल पनि राम्रै छ भनेर हामी अनुमान गर्न सकिन्छ। अब बिस्तारै हामी यो बेलामा चाहिँ लगानी गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। लगानी गर्नको लागि अब मार्केट घटिहाल्यो भने पनि धेरै घट्दैन। 1980 कै लेभलतिर आएर फेरि फर्किन सक्छ यो लेभलबाट। त्यसको परिस्थिति राजनीतिले चाहिँ अलिकति नयाँ मोड लिएन भने यो लेभलबाट मार्केट माथि जान सक्छ। हामीले पहिला पनि कुरा गरेका थियौँ। तपाईहरु अलिकति कन्फर्मै भएर म किन्छु भन्ने जस्तो भयो भने 2040 को लेभलबाट मार्केट माथि लाग्यो भने त्यस पश्चात चाहिँ किन्नु भयो भने एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ। मार्केटले यो लेभलमा चाहिँ बारम्बार टच गरेको छ र यो लेभलबाट मार्केट चाहिँ माथि जाने सम्भावना पनि ज्यादा हुन्छ र माथि गइहाल्यो भने पनि अहिलेको लेभलमा 2215 को लेभलतिर मार्केट जान सक्छ। 2215-30 को लेभलमा चाहिँ 2230 को लेभलमा बिस्तारै मार्केट बढेर गयो भने एकदमै राम्रो हुन्छ र हामीले अब नेगेटिभ कुरा चाहिँ नगरौँ। अब मार्केट घट्ला भनेर चाहिँ नभनौँ। मार्केटले यसरी चाहिँ अप लिन सक्छ र त्यस पश्चात यो 2021 को लेभलमा गएपछि थोरै पज भएर थोरै ब्याक भएर तलतिर रिटेस्ट गरेर अलिकति तल आएर बजार चाहिँ माथि चाहिँ जान सक्छ भनेर हामी अनुमान गर्न सकिन्छ। बजारले अहिलेको यो अवस्थालाई यहाँबाट चाहिँ सिधै 2100 पुग्न सक्छ। यसरी थोरै यहाँ रिटेस्ट गरेर यसरी मार्केट चाहिँ माथि जान सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। हामीले पहिला पनि चर्चा गरिराखेका थियौँ। तपाईहरुलाई थाहा छ होला, मैले पहिला पनि भनेको थिएँ बजारले चाहिँ यसरी अप ट्रेन्ड चाहिँ लिन सक्छ भनेर हामीले पहिले अनुमान गरिसकेका छौँ र मार्केट त्यही अनुरूप चाहिँ 1960 को लेभलबाट यहाँबाट चाहिँ मार्केट चाहिँ माथि फर्केको छ। तपाईहरुले मेरो पहिलाको बियरिश ट्याप भन्ने एउटा भिडियो छ, मैले एनालाइसिस गरेको। त्यो भिडियोमा हेर्नुभयो भने पनि मार्केट यसरी चाहिँ माथि जान सक्छ र यसरी माथि गयो भने मार्केट चाहिँ अलिकति माथिल्लो लेभलमा पुग्न सक्ने क्षमता चाहिँ राख्दछ भनेर मैले तपाईहरुलाई पहिले भनेको थिएँ र एकदमै सावधान भएर चाहिँ रहनु पर्छ। यो 2030 को लेभलबाट बजार माथि गयो भने अब किन्न चाहिँ डराउनु हुँदैन, तर आफूसँग भएको केही पुँजी कम्तीमा पनि 20% पुँजी चाहिँ मार्केटमा चाहिँ लगाउँदा हुन्छ। तपाईले 20% आफूसँग भएको क्यापिटलको 20% चाहिँ बजारमा चाहिँ लगाइराख्नुस् हैन। अब देशको राजनीति हो, कतिखेर चेन्ज हुन्छ, कतिखेर सरकार ढल्ने, कतिखेर के हुने, यस्ता कुराले चाहिँ धेरै म्याटर गर्ने भएको कारणले गर्दाखेरि अहिलेलाई 20% लगानी गर्नु होला र यसरी मार्केट बढ्दै गयो र मार्केटले चाहिँ 2200 लाई चाहिँ ब्रेक गर्यो भने त्यस पश्चात तपाईले कम्तीमा पनि 40% यसरी 40% चाहिँ मार्केटले 2200 लाई चाहिँ माथि गर्यो भने ब्रेक गर्यो भने 40% चाहिँ आफ्नो फेरि पुँजी चाहिँ लगानी गर्न सक्नुहुन्छ। बिस्तारै लगानी गर्दै जानुभयो, राम्रो कम्पनीमा लगानी गर्नुभयो भने अवश्य पनि नेप्सेले चाहिँ तपाईहरुलाई राम्रो मुनाफा चाहिँ दिन सक्छ।
सेयर बजार हो, सेयर बजारमा अलिकति जानेर बुझेर अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने हुन्छ। र इन्डिकेटरहरूबाट हेऱ्यो भने पनि जस्तै म्याग्डीबाट हेरौँ, म्याग्डीबाट हेर्दाखेरि पनि म्याग्डीले के देखाइरहेको छ भन्दाखेरि यहाँ थोरै क्रस ओभर गरेर यसमा चाहिँ बाई सिग्नल दिएको छ। यसको यो भन्नुको मतलब चाहिँ के बुझ्नुस् भन्दाखेरि अहिलेको सिनेरियोमा बिस्तारै लगानी गर्नुस् भनेर यसले चाहिँ सिग्नल दिएको हो भनेर चाहिँ हामी बुझ्न सकिन्छ। त्यस्तै सुपर ट्रेन्डको कुरा गर्दाखेरि सुपर ट्रेन्डमा बाई सिग्नल आएको छ, यसमा चाहिँ एउटा राम्रो बाई सिग्नल चाहिँ अब चाहिँ आउन सक्छ भनेर यसले पनि इन्डिकेट गरेको छ। त्यस्तै बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने पनि बुलिङ्गर ब्यान्ड पनि मिडल ब्यान्डमा आएर बसेको छ। यहाँबाट ब्रेक भएपछि अबको कारोबारमा यहाँबाट राम्रो क्यान्डल बनेर माथि गयो भने यसरी चाहिँ माथि चाहिँ मार्केट चाहिँ जान सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। त्यस्तै इचिमोको क्लाउडबाट हेऱ्यो भने पनि इचिमोको क्लाउडमा पनि क्लाउडभन्दा माथि यो लोअर ब्यान्डभन्दा यो क्लाउडभित्र बसेको छ क्यान्डल। बिस्तारै यो क्लाउडबाट चाहिँ मार्केटबाट चाहिँ यो निक्लिन्छ। तपाईँहरूले पनि यो क्लाउडभन्दा माथि चाहिँ अब क्यान्डलहरू बिस्तारै माथि जान्छ र एउटा अप ट्रेन्ड चाहिँ लिन्छ भनेर चाहिँ हामीले गेस गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ। र म आज तपाईँहरूलाई दुईवटा कम्पनी मैले पहिल्यैदेखि बारम्बार भनेको छु, अब कस्ता कम्पनी किन्ने त आफूसँग भएका राम्रा कम्पनीहरूमा बिस्तारै थप्दै जाने यो लगानी। र मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ यो कम्पनीलाई पनि आफ्नो वाच लिस्टमा राख्नु होला, मध्यभोटे कोसी यसमा पनि र्याली आउन सक्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। र यसमा इचिमोको क्लाउडभन्दा माथि गएको छ र यो एकदमै राम्रो र्याली चाहिँ आउन सक्छ। यदि तपाईँहरूले पहिल्यै किन्नुभएको छ भने यसलाई चाहिँ राम्रो होल्ड गर्नुस्। र म्याग्डीबाट पनि के भएको छ, यसलाई चाहिँ बाई सिग्नल आएको छ। त्यस्तै सुपर ट्रेन्डबाट हेऱ्यो भने पनि सुपर ट्रेन्डमा धेरै पहिलादेखि चाहिँ यसमा चाहिँ बाई आइराखेको छ। र बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर एकदमै राम्रो क्यान्डल बनाएर माथि गएको छ। यो कम्पनीमा चाहिँ केही राम्रो चाहिँ हुनसक्छ भनेर मैले तपाईँहरूलाई पहिल्यै भनेको थिएँ। र तपाईँहरूसँग छ भने यसलाई होल्ड गर्नु होला। किन्न खोज्दै हुनुहुन्छ भने यसलाई चाहिँ आफ्नो वाच लिस्टमा राख्नुस् र आफ्नो क्यापिटल अनुसार चाहिँ तपाईँहरूले विचार पनि गर्न सक्नुहुन्छ। त्यस्तै शिवम सिमेन्ट छ, मैले तपाईँलाई पहिल्यै भनेको थिएँ म्यानुफ्याक्चर सेक्टर अन्तर्गत अहिले भएको 3वटा कम्पनीहरूमध्ये शिवम चाहिँ बेस्ट हुनसक्छ। शिवममा लगानी गर्यो भने यसले मुनाफा पनि दिन सक्छ भनेर मैले भनेको थिएँ। र कतिलाई चाहिँ यसले दिएको बोनस सेयर पनि आइसकेको छ होला। र घोराई र सोनाको तुलनामा यो एकदमै राम्रो अलि लामो समयदेखि चाहिँ के भएको छ, यो नेप्सेमा चाहिँ सूचीकृत भएर कारोबार भएको छ। र यस सँगसँगै अर्को एउटा कम्पनी सर्वोत्तम तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ, भोलि रिजल्ट आउँछ। त्यस पश्चात चाहिँ चावडा कम्पनी हुनेछ। चावडा कम्पनी भए तापनि यो अलिकति लङ हिस्ट्री भएको कम्पनीमा हामी लगानी गरियो भने यसको सूचना डाटाहरू हामीले एभाइलेबल सजिलै हुने हुँदाखेरि भर्खरै आएको कम्पनीहरूको सूचनाहरू डाटाहरू हामीलाई थाहा नहुनसक्छ। त्यसले गर्दाखेरि गाह्रो हुनसक्छ। यसको बारेमा हामीलाई यसको हिस्ट्री क्यान्डलहरू सबै हेर्न सकिने हुँदाखेरि यी कम्पनीहरू एकदमै अरू तुलनामा यो कम्पनी एकदमै राम्रो हुनसक्छ। यदि तपाईँसँग छ भने होल्ड गरेर राख्नुहोला। यो कम्पनीमा तपाईँलाई राम्रो मुनाफा हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा सब्सक्राइब गरी नेप्से सम्बन्धी अपडेट पाउन सक्नुहुन्छ भन्दै भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।